I thank and praise the Lord for the privilege given once again to join you all, not only in Baraka, but also from other places who have been able to join for worship service on this day. अनि यस दिनमा तपाईहरुको समक्ष आएर यसरी फेरि पनि हजुरहरुसँग संगति गर्न पाउँदा म अति नै खुसी आनन्दित भएको छु। बेरेका मात्र होइन तर सारा संसारबाट नै जोडिनु भएका दाजुभाइ दिदीबहिनीहरुसँग। Whenever the Lord's servant, Brother Daniel Khatri, invites me, it is with great joy and pleasure I accept it. जब जब भाइ दानियलले मलाई टेक्स्ट गर्नुहुन्छ वचनको लागि म त्यतिखेर नै आनन्दित भएर तपाईहरुसँग जोडिन चाहन्छु। And thank God for such privileges the Lord is granting to us, even though we are going through these days of the pandemic. आजका यस्तो वर्तमान समयको महामारीको अवस्थाबाट भएर जानु परेको भए तापनि परमेश्वरले तपाईहरु मलाई यो सौभाग्य दिइरहनु भएको लागि प्रभुलाई धन्यवाद दिन्दछौं। And the Lord in his sovereign foreknowledge, he has made provision of this technology, because of which we are able to gather together in this manner. परमेश्वरको पूर्व ज्ञान अनुसार परमेश्वरले अगावैबाट हामीलाई अहिले यी भौतिक साधनहरु दिनुभएको छ अनि यी साधनहरुद्वारा चाहिँ यो अहिले भएको यस्तो कुराहरुबाट चाहिँ हामी यसरी संगतिमा जुट्न पाइरहेका छौं। May I also thank you all for your very faithful prayers on our behalf. अनि आज जो विश्वासयोग्यको साथमा चाहिँ हामीले यसरी सेवा पनि गर्न पाइरहेका छौं। And also on our part in the assembly where I come from, we are continuously remembering you all in our prayers. हाम्रो लागि पनि विश्वासयोग्यताको साथमा प्रार्थना गर्दिनु भयो र हामीले पनि यहाँबाट हजुरहरु सबैको लागि सधैं हाम्रो यहाँ हामीले सेवा गर्ने मण्डलीबाट पनि प्रार्थना गरिरहेका छौं। Now this afternoon, before we enter into a time of worship, shall we once again look to the word of God so that the word of God may inspire and encourage us to bring our worship. अब उपासनामा जानुभन्दा अगाडि चाहिँ परमेश्वरको वचनबाट चाहिँ केही कुराहरु हामी हेर्ने छौं। Shall we turn to the book of Revelation in chapter 1? प्रकाशको किताब 1 अध्याय, and we will read verses 5 and 6. प्रकाशित किताब 1 अध्यायको 5 र 6 पदलाई हामी पढ्ने छौं। I would request brother to read these two verses as we all look into our Bibles. भाइलाई चाहिँ म यो पढ्नको लागि अनुरोध गरिरहेको छु र हजुरहरु सबैले आफ्नो बाइबलमा चाहिँ हेर्नु होला। Yes, Revelation chapter. Yes, brother, carry on. र येशू ख्रीष्टबाट जो विश्वासयोग्य र साक्षी मरेकाहरूबाट बौरनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन। And also chapter 4 verses 10 and 11. अनि 4 अध्यायको पनि 10 र 11 पदलाई पनि हामी पढ्ने छौं। तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर सदा सर्वदा जिउनु हुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्, हे प्रभु, तपाईं महिमा, आदर र सामर्थ्य पाउनेका योग्य हुनुहुन्छ, किनकि तपाईले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए। Shall we look to the Lord in prayer, please, for his grace and help? परमेश्वरको अनुग्रह र सहायताको लागि चाहिँ परमेश्वरलाई प्रार्थनामा हामी निहार्ने छौं। Loving Heavenly Father, our gracious God, we thank you for gathering us together this afternoon in thy graciousness as thy people, the redeemed ones, in order to praise and worship you. हाम्रा स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौं। प्रेमी परमेश्वर, तपाईको अनुग्रहमा हामीलाई बचाएर प्रभुजी तपाईको प्रिय पुत्रद्वारा तपाईले हामीलाई छुटकारा दिएर सारा संसारको छोर कुनाबाट तपाईलाई आराधना चढाउनको लागि हामीलाई इकट्ठा गर्नुभएको छ। Truly, O Lord, in all this earth and all the heaven and under the earth, thou alone art worthy of all our praises and worship. अनि यस पृथ्वीमा, स्वर्गमा अनि सबै ठाउँहरुमा तपाई मात्र, केवल तपाई मात्र आराधनाको योग्य होइबक्सनुहुन्छ। Because thou art the King of kings, the Lord of lords, the King eternal, and also sovereign and supreme.
किनभने तपाई राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ, महामहिम परमेश्वर तपाई हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर तपाई हुनुहुन्छ। There is none like you or none beside you. अनि तपाई जस्तो अरु कुनै पनि ईश्वर छैन। Thou art the only one who is sovereign, supreme, and all glorious and powerful. अनि तपाई सर्वशक्तिमान र अनि तपाई सामर्थ्यले भरपूर र महिमित परमेश्वर तपाई केवल तपाई मात्र हुनुहुन्छ। Yet, O Lord, we thank you for your great love which you have manifested toward us while we were yet sinners. प्रभु हामी पापी छनाछनै तपाईले आफ्नो प्रेम हामी त्यही प्रकट गर्नुभयो, त्यसको लागि पनि हामी तपाईलाई धन्यवाद दिन्छौँ। And as we read just now, you are the one who not only loved us, but also washed us by thy precious blood. प्रभु तपाईले हामीलाई प्रेम मात्र गर्नु भएन, तर तपाईको रगतले चाहिँ हामीलाई धोई पखाली शुद्ध पवित्र गर्नुभयो। And after that, O Lord, we thank you for elevating us and honoring us as kings and priests unto our God. अनि हाम्रा परमेश्वरका निम्ति तपाईले हामीलाई माथि उचालिकन राजाहरू र पुजारीहरूको पदवी तपाईले दिनुभएको छ। This is the reason we are gathered this afternoon to worship you corporately. अनि प्रभु त्यसैले त आज दिउँसो हामी चाहिँ संयुक्त रूपमा सबै भेला भएर तपाईलाई उपासना चढाउनको लागि आएका छौँ। Thank you, Lord, for all those who could join, not only from Beraka and the other parts of UK, but also even those who are far and wide. प्रभु बेरेकाका मात्र प्रियहरू होइन, तर सारा युरोपभरि र सारा संसारभरिबाट नै तपाईको लोगहरू जोडिनु भएको छ। यहाँहरूको लागि पनि तपाईलाई धन्यवाद दिन्छौँ। Thank you also, Lord, for the testimony you established in Beraka and carrying on this work in UK. प्रभु अनि बेरेकामा तपाईले आफ्नो साक्षी स्थापित गर्नुभयो र अनि सारा युके अनि अरु ठाउँहरुमा पनि तपाईले आफ्नो गवाहीलाई आज बढाइरहनु भएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। We thank you, Lord, for thy grace granted to thy servants, O Lord, our dear brother Daniel Khatri, and also brother Cornelius, brother Simon, and brother Chok, in looking after the work and carrying on thy work in that needy place. प्रभु तपाईको दासहरु भाइ दानियल अनि भाइ कर्नेलियस, भाइ साइमन अनि भाइ चोकको लागि चाहिँ हामी निरन्तर प्रार्थना गर्दछौँ। Thank you also, Lord, for the willing and joyous co-workers whom thou hast granted to thy servants. अनि सहकर्मीहरु हुनुहुन्छ प्रभु, जसले चाहिँ एकदमै काँधमा काँध साथ दिएर सेवाको लागि चाहिँ एकदमै प्रभुजी उहाँलाई साथ दिइरहनु भएको छ। उहाँहरुको लागि पनि हामी धन्यवाद दिन्छौँ। Pray in particular for every family that comes for fellowship to Beraka. अनि बेरेकामा विशेष गरिकन जुन जुन घरानाबाट संगतिमा हुनुहुन्छ यो घरानाको लागि हामी तपाईलाई प्रार्थना गर्दछौँ। Also, we remember all thy saints who have joined us this evening through this Zoom and Skype and other means. अनि प्रभु यस जुमबाट अनि मेसेन्जर स्काइपबाट जुन जुन माध्यमद्वारा जोडिनु भएको छ, सारा संसारबाट तपाईको लोगोहरु आउनु भएको छ, उहाँहरुको लागि पनि हामी प्रार्थना गरिदिन्छौँ। We seek thy favor and grace upon them all. प्रभु तपाईको सहायता अनि तपाईको मद्दत उनीहरुमाथि तपाईले राखी बक्सनुहोस्। Remember, who was not keeping well, thy gracious healing touch may also be granted to them. अनि प्रभु जति आज उनीहरु बिमारी छन्, एकदमै रोगीहरु छन्, त उनीहरुमाथि तपाईको चंगाईको हातले तपाईले छुनुहोस्। And those who have been bereaved in the recent past, continue to comfort them. अनि जतिले प्रभु आज उनीहरु आफ्नो गुमाए, आफ्नाहरुलाई आए आफन्तलाई गुमाए, शोक सन्तापमा छन्, उनीहरुलाई तपाईको आफ्नो बाटोको सान्त्वना ढाडस दिने काम गर्नुहोस्। And now, O Lord, speak to us and bless our time so that we may be able to worship and adore and magnify and exalt the one who alone is worthy of all our worship. अनि हामी चाहिँ यो जब आराधनाको समयमा हामी प्रवेश गर्छौं, प्रभु केवल एक मात्र जीवित परमेश्वर हुनुहुन्छ, जो उचालिएको परमेश्वर, उहाँलाई मात्र हामी केवल आदर महिमा हामी दिन सकौं। We ask this prayer with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ. अनि यो माग बिन्ती प्रार्थना हाम्रा मुक्तिदाता येशू ख्रीष्टको बहुमूल्य नाममा माग्छौं, सुनेर ग्रहण गर्नुहोस्। आमेन। Amen. Book of Revelation and chapter 1. प्रकाशको किताब 1 अध्याय In verses 5 and verse 6 that we read together, I'd like to draw your attention to three things here in these two verses. अनि विशेष गरेर 5 र 6 पदलाई हामी सबै मिलेर एकसाथ पढ्ने छौं। तपाईले आफ्नो बाइबलमा पढ्नुस्, यहाँनेर विशेष गरेर तीनवटा कुरामा चाहिँ हाम्रो ध्यानलाई हामी आकर्षण गर्ने छौं। They are coming in pairs of words.
sorry. They are coming in pairs of words, two words together. त्यहाँनिर दुईवटा शब्द चाहिँ जोडी जोडी गरेर चाहिँ आएको छ. The first such pair we find in verse 5. With the last part of the verse we read, unto him that loved us. Notice that words, loved us. हामीलाई प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँनिर आएको छ. And in the same verse, towards the end again, it says, who also washed us. अनि त्यही पद चाहिँ उता हाम्रा पापहरूबाट हामीलाई धुनुभयो भन्ने कुराहरू पनि आएको छ. And then in verse 6 we read, who has made us kings and priests unto God. अनि 6 पदमा चाहिँ त्यहाँ लेखेको छ, हामीहरूलाई चाहिँ परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भयो भनेको छ. So the words that we have to notice, loved us, washed us, and made us. अनि हामी त्यहाँ हेर्छौँ, हामीलाई त्यहाँनिर धुनुभयो, हामीलाई बनाउनु भयो, राजाहरू अनि प्रेम गर्नुभयो, राजा पुजारी बनाउनु भयो भनेको छ. This is the experience of every believer. अनि यो चाहिँ प्रत्येक विश्वासीहरूको अनुभव हो. We were so unworthy. We have been loved by our Lord. हामी अयोग्य हुँदाहुँदै पनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो. And this love was shown towards us by God the Father, first of all. अनि यो प्रेम चाहिँ हाम्रा परमेश्वर पिताले हामी चाहिँ देखाउनु भयो. And then secondly, we have also been washed by the blood of the Lord Jesus Christ, our Savior. अनि दोस्रो कुरा चाहिँ हामीलाई प्रभु येशू ख्रीष्ट हाम्रा मुक्तिदाताको रगतले धुनुभयो. And that is because he also loved us and gave his own life and shed his blood for us. अनि उहाँले पनि हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको खातिर चाहिँ उहाँले आफ्नै रगत आफ्नै दान दिएर रगत बगाउनु भयो, बलिदान दिएर. And that is why today we are redeemed and we have become the people of God. अनि आज त्यसैले हामी छुटकारा पाएको कारणले परमेश्वरका लोकहरू हामी भएका छौँ. And after this, we are no mean people or ordinary people in this world. अब यो संसारमा तपाईँ चाहिँ लरतरो मान्छेहरू होइनौ, हामी विशेष प्रकारको जातिहरू भएका छौँ. People of the world may not value us or regard us. संसारको मान्छेले चाहिँ तपाईलाई मलाई वास्ता फिक्री गरोस् या नगरोस्. But in the sight of God, as we read in verse 6, we are kings and priests unto our God. तर परमेश्वरको नजरमा तपाईँ र मलाई चाहिँ परमेश्वरले राजाहरू र पुजारीहरू बनाउनु भएको छ, जुन चाहिँ 6 पदमा लेखिएको छ. While we are kings, our Lord is the King of kings and the Lord of lords. जब हामी राजाहरू भयौँ र हाम्रा राजाहरूका राजा प्रभुहरूका प्रभु चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ. And as Paul writes in the book of Timothy, he is King eternal, immortal, and also invisible. अनि पाउल प्रेरितले तिमोथीको किताबमा लेख्नुहुन्छ, उहाँ चाहिँ अमर, जीवित र सत्य महान परमेश्वर भनिकिन. Now what we are going to be concentrating is that we are kings unto God. अब हामी एउटा कुरालाई चाहिँ आज ध्यान दिनेछौँ, तपाईँ र म चाहिँ परमेश्वरको निम्ति राजाहरू बनिएका छौँ. And those who are kings, even as we are kings unto God, there are two things which are conspicuously to be seen in us. अनि जब परमेश्वरले तपाईँ र मलाई राजाहरू बनाउनु भएको खण्डमा राजाहरूको जीवनमा चाहिँ दुईटा कुरा चाहिँ एकदमै झल्किनै पर्छ, देखिनु पर्दछ. The king will be seen, known, and identified with a kingly or royal apparel. राजालाई चाहिँ उसको वस्त्रबाट अनि उसले उसको हावभावबाट चाहिँ राजा भनिकन चिन्न सकिन्छ. And then secondly, the king is also always conspicuously seen with a crown. अनि राजा चाहिँ सधैँभरि चाहिँ उसले मुकुटलाई पहिरिएको हुँदछ. So we are also have been given the same privilege. आज तपाईँ र मलाई यो सौभाग्य दिएको छ. The Lord has not only clothed us with royal and majestic garments, but we are also given crowns in our lives. हाम्रा प्रभु येशू मसीहले जसरी चाहिँ हामीलाई चाहिँ एउटा राजत्व अनि एउटा पदवी मात्र दिनुभएको छैन, हाम्रो शिरमा चाहिँ मुकुट पनि पहिराइदिनु भएको छ. The earthly kings, however great they may be and mighty they might be, they have the privilege of wearing only one crown. अनि यस संसारमा हुँदा चाहिँ संसारको राजाले चाहिँ उनीहरूले पदवी मान पाए तापनि उनीहरूले केवल एउटा मात्र मुकुट पहिरन्छन्. But we as the children of God, as kings made by our Lord as such, we just don't have one crown but several crowns. तर हाम्रा परमेश्वरले तपाईँ र मलाई राजाहरू बनाउनु भएको खण्डमा
परमेश्वरले तपाईहरु मलाई एउटा मुकुट मात्र हैन धेरै मुकुटहरु दिनुभएको छ। These are unseen crowns, अनि यो मुकुटहरु चाहिँ देखिँदैनन्, but they are for crowns for eternity. तर त्यो मुकुट चाहिँ अनन्तताको मुकुट हो। And the word of God tells us what these crowns are. अनि परमेश्वरको वचनले भन्नुहुन्छ कि ती मुकुटहरु के हुन् त? And the Lord is able to behold those crowns upon us today. अनि परमेश्वरले चाहिँ त्यो मुकुटहरु तपाईहरु मलाई चाहिँ देखाउन चाहनुहुन्छ। And also the people of the world too, they are able to notice these crowns upon a believer. अनि आज संसारका मानिसहरूले पनि विश्वासीको जीवनमा यी मुकुटहरूलाई चाहिँ उनीहरूले देख्नु पर्दछ। Now let us see what those crowns are. अनि अब ती मुकुटहरू के हुन् त हामी हेरौँ। First of all, we see in Psalm 8 and verse 5 that we have been crowned with glory and honor. अनि भजन संग्रहको किताब 8 अध्यायको 5 पदमा चाहिँ हामीलाई आदर र महिमाको मुकुटले आभूषित गर्नुभएको छ। This is the first crown given to the child of God, the believer. अनि विश्वासी परमेश्वरको जनलाई चाहिँ परमेश्वरले दिनुभएको पहिलो मुकुट चाहिँ यो हो। There the psalmist David says, even though he has made us little lower than the angels, yet he has crowned us with glory and honor. किनकि तपाईले उसलाई स्वर्गदूतहरू भन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु पनि भयो। But notice there at the same time, even though we may be considered lower than the angels, only we are crowned, but not the angels of God. हो, परमेश्वरले चाहिँ हामीलाई स्वर्गदूतहरू भन्दा केही मूल्य केही कमीको बनाउनु भएको होला, तर परमेश्वरले हामीलाई यो मुकुट पहिराउनु भयो ताकि स्वर्गदूतलाई चाहिँ पहिराउनु भएन। So this is our privilege. अनि यो चाहिँ तपाईहरु मेरो सौभाग्य हो। And this crown is made of his glory and his honor. अनि यो मुकुट चाहिँ उहाँको महिमा र आदरले चाहिँ पहिराउनु भएको छ। Why this crown has been given to us? यो मुकुट चाहिँ तपाईहरु मलाई किन दिइयो? Because we read in Isaiah chapter 43 and verse 4 यशायाको किताब 43 को 4 पदमा हामी यो कुरा देख्दछौँ that we are precious and honorable in the sight of the Lord. किनभने परमेश्वरको दृष्टिमा तपाईहरुमा बहुमूल्य अनि आदरको पात्र भएका छौं। We may not be considered honorable in this world. Nobody may honor us, but in the sight of God, we are precious and also honorable. यस संसारमा तपाईहरु मैले आदर नपाउला, बहुमूल्य हामी नठहरिउँला, तर परमेश्वरको दृष्टिमा चाहिँ तपाईहरुमा आदरको योग्य र आज महिमाले मुकुट पहिराउनु भएको छ। We were so precious that God the Father did not go back to spare his son for our sake in order to redeem us. आज परमेश्वरले चाहिँ तपाईहरु मलाई छुटकारा दिनको लागि आफ्नो एउटा पुत्रलाई पनि बाँकी राख्नु भएन। So this is the first crown of a believer. अनि विश्वासीको चाहिँ यो पहिलो मुकुट हो। Then the second crown we read in Psalm 65 and verse 11. अनि दोस्रो मुकुट चाहिँ भजन संग्रहको किताब 65 अध्यायको 11 पदमा हामी पाउँदछौँ। There David says that he crowns the year with his goodness. अनि यहाँनिर चाहिँ उहाँले चाहिँ हामीलाई असल आज 65 को 11 तपाईले वर्षलाई आफ्नो भलाइको मुकुट पहिराउनुहुन्छ अनि तपाईका मार्गहरू उत्तम पदार्थले छुन्छन्। So this is a crown of the goodness of the Lord. अनि यो परमेश्वरको भलाइको मुकुट हो। It is not man's goodness but the Lord's goodness. अनि यो मान्छेको भलाइ चाहिँ होइन तर परमेश्वरको भलाइ। And that is because according to Psalm 136 and verse 1, the Lord is known to be good towards us. अनि भजन संग्रह 36 को 1 पदमा चाहिँ परमेश्वरको असल काम हामीप्रति छ भनिकन बताएको छ। And that's why the psalmist says, "Oh, taste and see that the Lord is good." अनि त्यही भएर भजनकारले भन्दछ आओ चाखेर हेर परमप्रभु कति भलो हुनुहुन्छ। We not only taste the goodness of the Lord, but we have the goodness of the Lord conspicuously as a crown upon us. अनि परमेश्वरको जो पनि असल छ भलो कुरा छ त्यो मात्र हामीले चाहेका छैनौं तर परमेश्वरले चाहिँ हामीलाई यो भलोको मुकुट पनि पहिराउनु भएको छ। The earthly crowns, they cease to be upon a person when he dies. अनि आज संसारमा मानिसको टाउकोमा मुकुट त देखिन्छ तर उनीहरू चाहिँ त्यसको केही समय पश्चात उनीहरू मरेर जान्छन्। Sometimes the kings of this earth, they lose their crowns.
अझै संसारमा कतिचोटि त राजाहरूले आफ्नो मुकुटलाई पनि गुमाउनु पर्दछ। All said and done, these crowns are not permanent. अनि यो मुकुट चाहिँ कहिले सदाबहारको लागि हुँदैनन्। But this crown of goodness, we are able to have upon us, have in our lives throughout the year, as David says. अनि तर दाउदले यहाँ भन्नुहुन्छ, तर परमेश्वरले हामीलाई जो भलाइको मुकुट दिनुहुन्छ यो सदाको लागि हुन्छ भनिकन। He does not just specifically say for 1 year. It means that year after year, we are able to experience the goodness of the Lord as a crown. यो चाहिँ केही सीमित समयको लागि, 1 वर्षको 2 वर्षको लागि मात्र होइन, तर वर्षै पछि वर्षौं अनि सदाको लागि चाहिँ परमेश्वरले दिने मुकुट हो। This is the reason why the people of the world, they notice this goodness of the Lord in our lives and also in our families. त्यही भएर त्यो संसारको मान्छेले चाहिँ हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा चाहिँ यो भलाइको मुकुटलाई उनीहरूले सधैँभरि देख्दछन्। Because the word of God says that he is abundant in his goodness. अनि किनभने परमेश्वरको वचनमा लेखेको छ उहाँको प्रशस्तताको भलाइ गुण भनेर। Kindly see the book of Exodus and chapter 34. प्रस्थानको किताब 34 अध्याय। And these are the words of the Lord himself in verse 6. अनि परमेश्वरले आफ्नै मुखले भन्नुभएको किताब 34 को 6 पद। Exodus chapter 34 and verse 6. प्रस्थानको किताब 34 को 6 पद। अनि परमप्रभु उनको सामुबाट बाहिर जानुभयो र यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपूर। Oh, he is abundant in his goodness. There is no lack for the goodness of the Lord. आज परमेश्वरको प्रशस्तता कस्तो छ, कुनै कुरासँग पनि तुलना गर्ने योग्यको छैन। That's why we are able to experience this goodness constantly, and others also are able to notice this goodness in us. अनि यो भलाइलाई चाहिँ मान्छेले हामीलाई हेर्छन्, अनुभव गर्छन्, अनि यो भलाइ चाहिँ सदाभरि हाम्रो जीवनमा रहिरहन्छ। And the third crown we find in Psalm 103 and verse 4. अनि तेस्रो नम्बरको मुकुट चाहिँ भजन संग्रह किताब 103 अध्यायको verse 4, brother. 4 पद, 103 को 4 पद। And the second part of that verse. दोस्रो पाठ, उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। Oh, this is the crown of the loving kindnesses of the Lord and also his tender mercies. यो त परमेश्वरको करुणा अनि कोमल कृपाको मुकुट हो। In English it says loving kindness. That means there is love and also the kindness of the Lord. अनि इंग्लिशमा यसरी लेखेको छ, कोमल अनि करुणा भनिकन दुईटा शब्द लगाएको छ। This is the experience of every believer. अनि यो प्रत्येक विश्वासीको चाहिँ अनुभव हो। Day after day we taste and experience his love and also his kindness. आज दिन प्रतिदिन उहाँको करुणा अनि उहाँको कृपालाई चाहिँ हामीले अनुभव गरेका छौं। In the same psalm we read that we are not rewarded according to our iniquities, failures and shortcomings. अनि परमेश्वरले हाम्रो अधर्म, हाम्रो घटिकमी अनुसार चाहिँ उहाँले व्यवहार गर्नुभएको छैन। You see verse 10, Psalm 103 and verse 10. भजन संग्रह 103 को 10 पद, उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्म अनुसार हामीलाई बदला दिनुभएको छ। Why is it so? It is because of his love and his kindness. यो किन भएको? परमेश्वरको करुणा अनि परमेश्वरको कृपा तपाईहरु मप्रति भएको कारणले हो। And also this crown comprises his tender mercies. अनि यो मुकुटमा चाहिँ कोमल करुणा पनि यहाँ मिसिएको छ। Not the mercies of man, but the mercies of a merciful God. करुणा कोमल यो मान्छेको होइन, तर परमेश्वरको कृपा चाहिँ हामी प्रति छ। We know according to the scriptures he is great in his mercies. लेखेको छ परमेश्वरको वचनमा चाहिँ महान हुनुहुन्छ, करुणामय हुनुहुन्छ भनिकन। He is rich in his mercies. उहाँ करुणामय हुनुहुन्छ, करुणामा धनी हुनुहुन्छ। And according to Lamentation chapter 3 verses 22 and 23, his mercies are new every morning. अनि विलापको गीत 3 अध्यायको 22-23 मा लेखेको छ, उहाँको करुणा चाहिँ दिन प्रतिदिन नयाँ नयाँ हुँदै जान्छ।
And this is the reason why this tender mercies of the Lord, his continual mercies, are seen as a crown upon us. अनि यो परमेश्वरको करुणा अनि कृपा चाहिँ हाम्रो शिरमा चाहिँ यो मुकुट चाहिँ देखिनु पर्दछ। And then fourthly, अनि 4 नम्बरमा Apostle Paul speaks about the crown of righteousness in 2 Timothy chapter 4 and verse 8. दोस्रो तिमोथीको किताब 4 अध्यायको 8 पदमा धार्मिकताको मुकुट भनिकन पावल प्रेरितले सम्बोधन गर्नुभएको छ। This is the crown we are going to be given after we finish our course upon this earth. जब तपाईहरु मैले यस पृथ्वीको यात्रा खतम गर्छु अनि परमेश्वरले चाहिँ तपाईहरुलाई मलाई यो मुकुट दिनुहुनेछ। But dearly beloved, even while we are upon this earth, during our pilgrimage, this is seen. God's righteousness is seen as a crown. तर तपाईहरु मैले जो पनि यो यात्री जीवन छ, यो यात्री जीवनमा चाहिँ तपाईहरु मैले त्यो मुकुट पाउने योग्यको जीवन चाहिँ हामीले व्यतीत गर्नुपर्दछ। When the Lord sought and saved us, he has not only given us the garments of salvation in Isaiah 61 and verse 10. जब परमेश्वरले तपाईहरु मलाई बचाउनु भयो, उहाँले तपाईहरु मलाई उद्धार मुक्तिको वस्त्र जुन चाहिँ यशायाको नबीको किताब 61 को 10 पदमा लेखेको छ त्यो मात्र दिनु भएन। But to make it complete, he has also crowned us with a crown of righteousness. तर त्यसलाई पूरा गर्नको लागि चाहिँ परमेश्वरले धार्मिकताको मुकुट पनि दिनुभएको छ। And that is what people are able to notice in us, the righteousness of God in us. अनि मानिसहरूले परमेश्वरको धार्मिकतालाई हाम्रो जीवनमा उनीहरूले नोटिस गर्दछ। Earlier, like the others, we were walking in the paths of righteousness, having our own self-righteousness. अनि हामीले उद्धार मुक्ति पाउनुभन्दा अगाडि चाहिँ हामी आफ्नो स्वधार्मिकता अनुसार हिँडेका थियौं। And they were compared according to the word of God in Isaiah 64 and verse 6 to filthy rags. अनि परमेश्वरको वचनसँग तुलना गर्दा हुँदी चाहिँ हाम्रो धार्मिकता त यशाया 64 को 4 पद अनुसार मैला थाङ्ना सर थियो। And these do not belong to a king, but they belong only to a poor man and a beggar. आज त्यो धार्मिकता त राजाको होइन तर मगन्ते भिखारी र एकदमै गए गुज्रेको मान्छेको लागि पो हो त। But the Lord's love has been so great, his grace has been so great that he has now brought us into the privilege and experience of the robe of righteousness and also the crown of righteousness. तर परमेश्वर महान हुनुभएको खण्डमा, धर्मी हुनुभएको खण्डमा, महिम उहाँ चाहिँ प्रेमी हुनुभएको खण्डमा उहाँले तपाईहरु मलाई चाहिँ यो धार्मिकताको मुकुट पहिराउनु भएको छ। So we have been privileged to have the crown of glory and honor. अनि परमेश्वरले हामीलाई महिमा र आदरको मुकुट लाउनु भएको छ। Secondly, he is placed and brought us into the experience of the crown of his goodness. अनि दोस्रोमा चाहिँ परमेश्वरले हामीलाई भलाइको मुकुट पहिराउनु भएको छ। Thirdly, the crown of loving kindness and tender mercies. अनि तेस्रोमा चाहिँ उहाँले कृपा कोमल करुणाको मुकुटले हामीलाई आभूषित गर्नु भएको छ। And then fourthly, the crown of righteousness. अनि चौथो नम्बरमा चाहिँ उहाँले धार्मिकताको मुकुटले हामीलाई आभूषित गर्नु भएको छ। This righteousness does not belong to man or of man, but the Lord has graciously imparted his righteousness and given this crown of righteousness. आज यो कुनै मान्छेले दिएको, मान्छेले पक्षपात गरिकन दिएको यो मुकुट होइन, तर परमेश्वर आफै धर्मी परमेश्वरले पहिराउनु भएको यो धार्मिकताको मुकुट हो। And then fifthly, he has also given us an incorruptible crown. अनि 5 नम्बरमा चाहिँ नमुज्राउने मुकुट पनि परमेश्वरले हामीलाई पहिराउनु भएको छ। That's what Paul says in 1 Corinthians chapter 9 and verse 25. पहिलो कोरिन्थीको किताब 9 अध्यायको 25 पदमा the crowns that are worn are placed upon the kings of this world. They are corruptible. One day they will fade away, pass away and perish. अनि आज संसारमा लाउने, आज राजाहरूले लाउने मुकुट त यो हराएर जान्छ, कियाले खाएर जान्छ, नाश भएर जाँदछ। But the crown that the Lord gives us is an incorruptible crown. It is for eternity. तर जब परमेश्वरले तपाईहरुलाई दिनुहुन्छ त्यो चाहिँ अनन्त अनन्तताको
कहिल्यै पनि नमुर्झाउने मुकुट दिनुहुन्छ। The Lord has also given us an incorruptible inheritance. अनि परमेश्वरले तपाईहरु मलाई चाहिँ आज नाश नहुने आज पैतृक सम्पत्ति पनि दिनुभएको छ। And whatever He gives is in terms of eternity. अनि परमेश्वरले जे पनि दिनुहुन्छ त्यो चाहिँ अनन्तको कुरा मात्र दिनुहुन्छ। So these are the 5 important crowns with which we are crowned. आज यो 5 वटा एकदमै महत्त्वपूर्ण मुकुटहरूले परमेश्वरले तपाईहरु मलाई पहिराउनु भएको छ। Now, how and why we receive these crowns? अनि आज किन चाहिँ परमेश्वरले हामीलाई यी मुकुटहरू दिनुभयो त? These crowns, they became ours at the cost of the crown of thorns that was placed by the giver of this crown, the Lord Jesus Christ. किनभने यो मुकुटहरू हाम्रो होस् भन्ने ध्येयले परमेश्वरले चाहिँ आफैले चाहिँ काँडाको मुकुट चाहिँ आफ्नो शिरमा पहिरनु भयो। We know when the Lord Jesus Christ was taken captive, when they brought him to Pilate, they plaited a crown of thorns upon him and placed it on his head. अनि जब पिलातसको सामु प्रभु येशू मसीहलाई न्याय आसनमा उभ्याइयो अनि उहाँको शिरमा चाहिँ काँडाको मुकुट गाँथेर एकदमै माथिबाट चाहिँ एउटा फ्ल्यागले चाहिँ एकदमै दबाइयो। Kindly turn to Mark's Gospel in chapter 15. कृपया मर्कुसको किताब 15 अध्याय खोल्नु होला। Verse 17. 15 को 16 पद। And they clothed him with purple and plaited a crown of thorns and put it about his head. अनि तिनीहरूले उहाँलाई बैजनी वस्त्र पहिराइदिए र काँडाको मुकुट गाँथेर उहाँको शिरमाथि लगाइदिए। This was the cost and price of the 5-fold crown that the believer has today. आज विश्वासीहरूलाई 5 प्रकारको मुकुट दिनको लागि प्रभुले यो मुकुट चाहिँ आफूले पहिरनु भयो। It was not a crown of gold or silver. यो चाहिँ कुनै आज सुन र धातुले जडिएको मुकुट थिएन। It was a crown made of thorns, dearly beloved. अनि प्रियहरू यो त काँडाले चाहिँ आज गुथेको एउटा मुकुट थियो। Who is the King of Kings and Lord of Lords? अनि जो चाहिँ राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्थ्यो। He is a king who is immortal and invisible. अनि जो चाहिँ अदृश्य र अनन्तका जो अमर ईश्वर हुनुहुन्थ्यो। And when he came into this world, he was a born king. अनि जब यस संसारमा आउनुभयो उहाँ एउटा जन्मिएको राजा हुनुभयो। And as we read in Acts chapter 10 and verse 38, he went about everywhere only doing good. अनि प्रेरित 8 को 38 पदमा हामी देख्दछौँ उहाँ चाहिँ यस पृथ्वीमा जताततै उहाँ हिँडडुल पनि गर्नुभयो भनिकन। And when we look at him, behold him, there is no sin in him at all. जब मानिसहरूले उहाँलाई चाहिँ एकदमै ठम्ब्याए जाँचबुझ गरे उहाँमा कुनै पनि पाप पाइएन। As the word of God says, he did not commit any sin, nor was sin found in him, or guile found in his mouth. परमेश्वरको वचनमा लेखिएको छ उहाँमा कुनै पनि पाप पाइएन, न त उहाँको शब्दहरूमा दोष नै भेटाइयो, न उहाँमा कुनै अधर्म नै थियो। And the Lord himself challenged the people saying, which of you convinceth me of sin? अनि प्रभुले चुनौतीको साथमा मानिसहरूलाई भन्नुभयो के मलाई कुनै पापको विषयमा काल बनाउन सक्छौ भनिकन। One of the thief, he said, he has done nothing amiss. अनि दुईजना चोरहरू मध्ये एकजनाले भन्यो उहाँले केही पनि गर्नु भएको छैन। And the centurion acknowledged, saying, truly he is a righteous man and the son of God. अनि सभामुखका मानिसले भने हो उहाँ साँच्चै धर्मी मानिस हुँदो रहेछ। Yet, dearly beloved, for all this he was rewarded only with a crown of thorns. यी सबै कुराहरूको खातिर प्रियहरू उहाँलाई चाहिँ काँडाको मुकुट लगाइयो। That crown was just not placed on his head. उहाँको त्यो काँडाको मुकुट चाहिँ शिरमा त्यतिकै लगाइएको मात्र थिएन। See what we read in Mark's Gospel chapter 15 and verse 19. मर्कुसको किताब 15 को 19 पदमा हामी कुरा पढ्न पाउँछौँ। They smote him on the head with a reed. अनि तिनीहरूले निगालोले उहाँको शिरमा हिर्काए, उहाँलाई थुके र घोडा टेकेर उहाँलाई दण्डवत गरे। Why did they beat him so? अनि उनीहरूले किन गरे? They wanted to make sure that the crown of thorns would pierce into his head. अनि त्यो काँडाहरू चाहिँ एकदमै शिरभित्र गडेको छ कि छैन भनेर तसल्ली गर्नुको लागि उनीहरूले गरेको थियो। So that he would experience this excruciating pain. अनि उहाँले चाहिँ एकदमै दर्दनाक त्यो पीडामा गएको उनीहरू देख्न चाहन्थे।
and it led to bleeding also from his head. अनि उनीहरूले चाहिँ प्रभु येशू मसीहको शिरबाट रगतहरू बगेको देख्न चाहन्थे. And also we read in the same verse that even spat upon his face. अनि त्यही पदमा हामी पढ्न पाउँछौँ कि उनीहरूले मुखमा पनि थुकिदिए भनिकन. Leave alone how they plowed his back and beat him so much. अनि कसरी हलोले जोतेको जस्तो गरिकन उनीहरूको पिठ्यौमा उनीहरूले कोर्राले कोरे अनि उनीहरूले पिटे पनि. All this put together was the price that he had to pay, which cost us to have this fivefold crown in our lives. अनि आज तपाईं र मलाई चाहिँ आज 5 वटा मुकुटले पहिराउनको लागि प्रभुले चाहिँ यो दुःख पीडामा चाहिँ उहाँ जानुभयो. What a great love this is. कस्तो अचम्मको प्रेम हो. What a great purpose the Lord had in order to bless us with this fivefold crown. आज परमेश्वरले 5 वटा मुकुट तपाईं र मलाई पहिराउनको लागि चाहिँ उहाँ चाहिँ यो बाटो भइकन जानुभयो. Now as recipients and enjoyers and being honored this fivefold crown, what shall we do? अब यो 5 वटा मुकुट तपाईं र मैले पाएको कारणले 5 वटा मुकुटको फाइदा हामीले उठाएको कारणले अब तपाईं र मैले चाहिँ के गर्नुपर्छ त? See what we find in Revelation chapter 4 and verse 10. अनि प्रकाशित वाक्य 4 को 10 पद. Here we read about the 24 elders and the 4 beasts. अनि यहाँनिर 24 प्राचीनहरू 4 जीवित प्राणीहरूलाई हामी देख्दछौँ. And we see here, read here, what these 24 elders did. अनि 24 प्राचीनहरूले चाहिँ यहाँ के गरिरहेका छन् यो कुरा हामी पढौँ. They had crowns upon them. तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुको सामु लम्बसार परेर. And we read in the end of the verse that they cast their crowns before the Lord and worshipped him. उनीहरूले चाहिँ आफ्ना मुकुटहरू उहाँको सामु राखेर उहाँलाई दण्डवत गरिकन उहाँको पाउमा आज लम्बसार परिरहेका छन्. This they did as an attitude of gratitude and also to adore, glorify and honor him. उनीहरूले चाहिँ परमेश्वरलाई आदर गरेको छ, परमेश्वरलाई माथि उठाएको छ. Because he alone is worthy of that. किनभने उहाँ मात्र यो योग्यको होइबक्सनुहुन्छ. Oh, and that is why we read in verse 11, they say, thou art worthy, O Lord, to receive glory and honor and power. अनि यहाँ लेखिएको छ प्रभु तपाई महिमा आदर र सामर्थ्य पाउनेका योग्य हुनुहुन्छ. He is the one who has given us first of all this crown of glory and honor. अनि आज उहाँले नै तपाईहरु मलाई आदर र महिमाको मुकुटले पहिराउनु भयो. And along with that he has given 4 other crowns also to us. अनि उहाँले चाहिँ तपाईहरु मलाई अरु 4 वटा मुकुटहरु पनि यसको साथसाथमा दिनुभयो. So taking a lesson from these 24 elders, let us also place our crowns before his throne, at his feet, and worship him this evening. आज जसरी 24 प्राचीन जीवित प्राणीहरूले गरे हामी पनि त्यस्तै प्रभुको सामु लम्बसार परेर प्रभुलाई आराधना चढाउँ, दण्डवत हामी गरौँ. Because he alone is worthy of all this worship in all the heaven, in all the earth, and even under the earth. अनि स्वर्गमा पृथ्वीमा अनि पृथ्वी मुनि चाहिँ उहाँ मात्र यो आदरका योग्य महिमाका योग्य हुनुहुन्छ. So right now as these 24 elders are worshiping the Lord along with the innumerable company of angels, let us also join that heavenly worship in bringing our gratitude, our worship and our thanksgiving to the King of Kings and the Lord of Lords. अनि अहिले यसै घडी नै 24 प्राचीनहरूले उहाँको सामु लम्पसार परेर उहाँको दण्डवत आराधना गरिरहेका छन् र सारा संसारको सृष्टि गरिएका थोकहरूले पनि उहाँको आराधना चढाइरहेको छ. उहाँहरूसँग मिलेर जो राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ उहाँलाई पनि हामी आराधना चढाउँ. May the Lord help us to bring such a worship in the light of the word of God this evening. अनि यो साँझमा चाहिँ परमेश्वरको ज्योति मार्फत परमेश्वरको वचन अनुसार चाहिँ प्रभुलाई हामी आराधना चढाउन सकौँ. थ्यांक यू. हुन्छ, प्रभुको स्तुति होस्. प्रभुलाई हामी आराधना चढाउँ र कसरी किन चढाउने भन्ने कुराहरू यथार्थ कुरा हामीले सुन्यौं र अब हामी एकजना दाजुले सुरु गर्नुहुनेछ अनि त्यसपछि हामी लगातार गर्नेछौँ. दाजु, हाम्रो रूपस दाजु, तपाईले चाहिँ वचनको लागि धन्यवाद दिनु होला अनि त्यसपछि हामी कन्टिन्यू. सबैले बिहान जसले चढाउन पाउनु भएन, इभन बेरेका मण्डलीका पनि हाम्रा ब्रदर सिस्टर्सहरूले बिहान चढाउन पाउनु भएन, उहाँहरूले चाहिँ अहिले चढाउन सक्नुहुन्छ. छोटो छोटो गर्नुहोस्. थ्यांक यू.
हुन्छ भाइ, धन्यवाद। हाम्रा अति प्रेमी परमेश्वर, राजाहरूको राजा, प्रभुहरूका प्रभु, महान परमेश्वर हजुर हुनुहुन्छ। हजुर महान परमेश्वरले आज फेरि हामीलाई यो जहीँतहीँ बेरेका मण्डलीसित मिलेर अनलाइन सेवा आराधना हजुर महान परमेश्वरले यो दिनुभएको छ। बिहान जो हामीले अनि बेरेका मण्डली प्रोभिडेन्ट च्यापलमा गइकन 2 खण्डमा भइकन हामीलाई हजुर महान परमेश्वरले मेचको वरिपरि भई हजुरले आशिष दिनुभयो। फेरि विश्वभरि भएका प्रियजनहरू जो पोर्टुगलमा छन्, इजरायलमा छन्, अनि माल्टामा छन्, साइप्रसमा, अस्ट्रियामा छन्, अनि विभिन्न अरब कन्ट्री, नेपाल, इन्डिया, अनि क्यानाडा, युएसए, अनि युके का विभिन्न ठाउँमा एक्लो दुक्लो भएका छोराछोरीहरू छन्, अनि हङकङमा छन्। हजुर महान परमेश्वरले जहीँतहीँ यसरी बेरेका हामीसित यसरी मिलेर यो सेवामा आएका छन्। यसरी हामी प्रभु हजुरको चरणमा आइकन प्रभु यसरी हजुरलाई आराधनाको लगाउमा हजुर महान परमेश्वरकोमा आइकन हजुरलाई धन्यवाद दिन्छौँ। यसरी फेरि आफ्नो दास अनि भाइजी अनि सामुएललाई हाम्रो बिचमा ल्याइकन आराधनामा जानुभन्दा पहिला हजुर महान परमेश्वरले हामीलाई जब जो बडो बहुमूल्य हजुर महान परमेश्वरको वचनबाट पवित्र आत्माबाट भइकन हामीलाई हजुरले दिनुभएको छ। हजुरले प्रकाश 1:5 र 6बाट अनि प्रकाश 4:10-11बाट हजुर महान परमेश्वर अनि राजा र पुजारी हजुर महान परमेश्वर र प्रेम गर्नुहुने परमेश्वर हजुर हुनुहुन्छ। हजुर महान परमेश्वर राजाहरू जो वस्त्रबाट र मुकुटबाट अनि चिनिन्छ, अनि यसर्थ हामीलाई पनि यो प्रकारको अनि वस्त्र अनि मुकुट दिनुभएको छ भनिकन 5वटा मुकुट अनि क्राउनको बारेमा हजुर महान परमेश्वरले हामीलाई बताउनु भएको छ। हजुर महान परमेश्वरलाई धन्यवाद दिन्छु। भजन सङ्ग्रह 8:5बाट यो पहिलो मुकुट आदर र महिमाको मुकुट अनि हजुर महान परमेश्वरले अनि के कसरी हजुर महान परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि अनि यस प्रकारले आदरको मुकुट हजुर महान परमेश्वरले यसैया 43:4बाट भइकन फेरि हामीलाई भलाइको मुकुट हजुर महान परमेश्वरले यसै अनि भजन सङ्ग्रह 65:11बाट भलाइको मुकुट दोस्रो मुकुट अनि हजुर महान परमेश्वरले यसरी प्रभुले भजन सङ्ग्रह 103:4बाट कोमल र अनि कृपाको मुकुट भन्ने विषयमा हजुर महान परमेश्वर हामीलाई अनि वर्णन अनि प्रकाश हजुरले दिनुभएको छ। 103:10बाट यस प्रकारको नतायो अनि हजुर महान परमेश्वरले यसरी यो प्रकारको मुकुट दिनुभयो। दोस्रो तिमोथी 4:8बाट धार्मिकताको मुकुट हजुर महान चौथो मुकुट दिनुभएको छ रहेछ। हजुरलाई धन्यवाद छ प्रभु। हजुर महान परमेश्वरलाई बढाइ गर्दछौँ। अब हजुरको करुणा पहिलो कोरिन्थी अनि 9:25बाट अनि एकदम नाश नहुने मुकुट हजुर महान परमेश्वरले दिनुभएको रहेछ। यो सबै 5वटै मुकुट अनि पाउनको लागि हजुर महान परमेश्वरले अनि काँडाको मुकुट पहिरेर यो दुःख र अनि कष्ट यो वेदना सहिकन हामीलाई 5वटा मुकुटको प्रबन्ध गरिदिनु भएको रहेछ भन्ने कुरा हजुरले हामीले मत्ती 27:29बाट मर्कुस 15:16बाट हजुर महान परमेश्वरले हामीलाई यस प्रकारको दुःख र कष्ट भोगिकन काँडाको मुकुट पहिरेर हजुर महान परमेश्वरले यो दुःख कष्टबाट हामीलाई यो 5वटा मुकुटको भागीदार बनाइकन यस धरतीमा राख्नु भएको छ। यसर्थ हामी शिर झुकाइकन हजुर महान परमेश्वरलाई अनि 24 प्राचीनहरूले अनि सिंहासनमा आफ्नो मुकुट खोलेर राखेर लम्पसार परेर हजुरलाई अनि महिमा आदर भक्ति प्रशंसा
अनि शक्तिका परमेश्वर हुनुहुन्छ भनिकन हजुरलाई महिमा दिइरहेको कुरा हजुर महान परमेश्वरको दासबाट हामीलाई प्रस्ताइकन दिनुभएको छ, जानुभएको छ। जति यो वचन गएको छ यसलाई हामीले आधार बनाएर यसलाई सम्झनामा ल्याएर हाम्रो आत्मामा ल्याएर परमप्रभुलाई झुकिकन हजुर महान